रुसमा भएको क्रान्ति चीनमा भएन, चीनमा भएको क्रान्ति नेपालमा, जुन मोडेलमा चीनमा भएको थियो, कोरियामा बेग्लै ढङ्ग भयो, क्युबामा बेग्लै ढङ्ग भयो, आज ल्याटिन अमेरिकी मुलुकहरूमा बेग्लै ढङ्गले भइरहेको छ। त्यसकारणले समय र परिस्थितिसँग बदलिने दौरानमा क्रान्तिका रूपहरू बदलिन्छन्, लक्ष्यहरू एउटै हुन्छन्, रूपहरू मोडालिटीहरू बदलिन सक्छ। यति कुरा मैले भनिसके पछाडि अब समाज व्यवस्थालाई परिभाषित गरेर हामीले कस्तो समाज व्यवस्थामा कस्तो रणनीतिक लक्ष्य लिएर क्रान्तिलाई अगाडि बढाउने, हामी वैज्ञानिक समाजवाद कम्युनिस्ट पार्टीहरूको वैज्ञानिक समाजवाद त कम्युनिस्ट पार्टीको अन्तिम दायित्व नै हो त। आजको समाज हेर्यो भने हामीले एउटा भन्यौं, के भन्यौं, आजको समाजवाद नेपाल जस्तो मुलुकबाट हेर्दाखेरि विश्व राजनीतिको दृष्टिकोणले हेर्ने हो भने अलि फरक, नेपाल जस्तो मुलुकबाट हेर्ने हो भने हामी हिजो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुक भन्यौं, ठ्याक्कै त्यही पनि आज होइन रहेछ। किन? नव उदारवादी पुँजीवादले अथवा त्यसमा पनि वित्तीय साम्राज्यवादले आज हिजोको अवस्था छैन, फेरि त्यसले वित्तीय साम्राज्यवादले हामीलाई काहीँ न काहीँ प्रभावित पारिराखेकै छ भने आजको स्थितिमा हेर्ने हो भने आजको स्थितिमा नेपाली क्रान्तिको मोडालिटी, नेपाली क्रान्तिको मोडेल, समाजवादी स्थापनाको मोडेल हिजो हामीले सोचे जस्तो होइन रहेछ। फरक ढङ्गले अगाडि बढ्ने शक्तिहरूका सन्तुलनहरू अदली बदली भइरहेका छन्। नेपालको 2052 सालमा सुरु गरेको जनयुद्ध र त्यसको अन्तिम निष्कर्षमा आइपुग्दाखेरि धेरै विवादहरू त भए। जनयुद्ध स्थगन गर्नु ठिक थियो कि थिएन, त्यति बेला निर्माण गरेको सेना समायोजनमा लानु ठिक थियो कि थिएन, बहसहरू भए। त्यति बेला घात भयो भन्ने पनि भयो होइन, यति बेला त्यसलाई निरन्तरतामा त्यो युद्धलाई अगाडि सारेको भए के हुन्थ्यो अनुमान गरौँ। युद्ध जब कन्स्टेन्टली अगाडि बढ्छ त्यति बेलासम्म युद्धले सफलता हासिल गरिराखेको, उचाइमा जाने भयो भने युद्ध त्यो सफलतामा जान्छ। जब लामो समयसम्म एउटै धरातलमा युद्ध रह्यो भने, किनभने त्यसले उचाइ प्राप्त गर्न सकेन भने त कि या त विघटन या दमनमा पर्छ, त्यसले अर्को टर्न गर्ने, अर्को बाटो लिनुपर्ने बाध्यता हुन्छ। हो त्यही बाध्यताको बाटो थियो नेपालको जनयुद्धले लिएको शान्ति प्रक्रियाको बाटो। सायद त्यति बेला यो शान्ति प्रक्रियामा नआएको भए के हुन्थ्यो भन्ने एकचोटि कल्पना गरौँ। त्यो नआएको भए त्यो युद्धले निरन्तरता प्राप्त गरेर नेपालमा जनवादी गणतन्त्र सहित समाजवादको दिशामा अगाडि जान सक्थ्यो कि सक्दैन थियो। हामी जियोपोलिटिकल कन्डिसन, भू राजनीतिक स्थिति जुन अवस्थामा थियौं, पछिल्लो चरणमा साम्राज्यवादीहरूले लिएको नीति घेराहाल र समाप्त गर भन्ने नीति र ग्रामीण क्षेत्रमा अन्तर संघर्षहरू ग्रामीण क्षेत्रमा छोड्देऊ, शहर र आर्थिक केन्द्रहरूलाई सैनिक ब्यारेकहरूलाई सुरक्षित गर भन्ने उनीहरूले लिएको रणनीतिले लामो कालसम्म क्रान्तिकारीहरू ग्रामीण क्षेत्रमा रहिरहन सक्थे कि सक्दैन, त्यहाँ नयाँ अन्तर्विरोध पैदा हुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न उठ्यो, जसको परिणामस्वरूप हामी युद्ध र आन्दोलनले ल्याएको प्राप्त गरेको जो उपलब्धिहरूलाई संरक्षण गर्नका निम्ति शान्ति प्रक्रिया, शान्ति र संविधानको बाटोमा आइपुगेको थियो। त्यसभित्र कति त्रुटि भए अर्को मूल्याङ्कनको प्रश्न होला। तर अबको स्थितिमा अघि एउटा प्रमेशजीले भन्नुभयो एउटा कुरा के हो भने, लडेर केही चिज हासिल गरिदिने, हासिल गरिसकेपछि भोग चाहिँ तिमीहरू गर भनेर छोडिदिने कि त्यसलाई क्रान्तिकारी आन्दोलनको निम्ति उपयोग गर्ने। उहाँले त्यो प्रश्न शब्दमा त भन्नु भएन, त्यसलाई क्रान्तिकारी रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति उपयोग गर्ने, रणनैतिक रूपले त्यसैलाई स्वीकार गरेर गयो, त्यही मात्रै अन्तिम लक्ष्य हो भन्यो, क्रान्ति समाप्त भयो हैन। त्योबाट अगाडि बढ्ने आधार सिर्जना गर्ने कुराहरू हो भने त्यो एउटा नयाँ। अब म एउटा कुरा, सन् 1973 देखि सफल कुनै पनि क्रान्ति छैन। 1973 देखि किन होला त? यत्रो लामो पिरियड, यत्र अन्तर्विरोधहरू विकसित भएका छन्। सन् 1970 मा चिलेमा क्रान्ति 3 वर्ष पछाडि किन भएन त? हामीले समाज विश्लेषण गर्न जान्यौं कि जानेनौं? समाजका अन्तर्विरोधहरूलाई पक्रिन जान्यौं कि जानेनौं? त्यसलाई ठिक गर्ने संघर्षका औजारको रूपमा प्रयोग गर्न सक्यो कि सकेनौं, जाने कि जानेनौं? तिनै प्रश्न त होला। माओको मृत्यु पछाडि जसरी चीनको समाजवादी बाटो बेग्लै ढङ्गको आयो, चिनिया प्रकारको समाजवाद भन्छ, विश्व समाजवादको कुरो उठेन, समाजवाद चिनिया प्रकारको। त्यस्तै गरिकन कोरियामा 1953 पछाडि, विद्रोह पछाडि कोरियामा स्थापना भएको समाजवादको मोडेल बेग्लै प्रकार आज विश्व साम्राज्यवादका सामने एउटा चुनौतीको रूपमा पनि उभिरहेको छ। त्यसकारणले
संसारभरि क्रान्ति एउटै ढङ्गले हुँदैन। त्यहाँका सामाजिक, आर्थिक, सांस्कृतिक चेतना र अन्तर्विरोधहरूले निर्धारण गर्छ। हामी कहाँ पनि, हाम्रो मुलुकमा पनि हामीले स्थापना गर्ने समाजवादको मोडेल हाम्रै ढङ्गको, आफ्नै ढङ्गको हुन्छ। आफ्नै ढङ्गको सङ्घर्ष गर्दाखेरि शक्ति सन्तुलन र विश्व परिस्थिति, जियो पोलिटिकल कन्डिसनले पनि निर्धारण गर्छ, भू राजनीतिक स्थितिले पनि निर्धारण गर्छ। अब त्यसकारणले साइन्टिफिक सोशलिजमको बारेमा यो आवश्यकता छैन, कम्युनिस्टहरूले गर्नु हुँदैन भन्ने प्रश्नमा मैले गर्दै गरिन। कम्युनिस्टको लक्ष्य वैज्ञानिक समाजवाद हो, तर वैज्ञानिक समाजवादको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक मोडालिटी के हो त्यो कुरा चाहिँ र कसरी प्राप्त हुन सक्छ। हामीले नारा मात्रै वैज्ञानिक समाजवादको नारा लगाएन, कसरी प्राप्त हुन सक्छ त्यो चाहिँ निर्धारण गर्नु जरुरी छ, त्यो प्रशिक्षित गर्न आज जरुरी छ। अब राजनैतिक प्रणालीमा सुरक्षा, अवसर, लोकप्रियता, जनवाद यस्ता प्रश्नहरू यसलाई कसरी सेटल गर्छौँ? आर्थिकमा व्यवस्थापन, उत्पादन, वितरण र त्यसको स्वामित्वका प्रश्नहरू उठ्छ, यसलाई कसरी व्यवस्थापन गर्छौँ? संस्कृतिमा विज्ञान, कला, साहित्य र चेतना यसलाई कसरी व्यवस्थित गर्छौँ? र लास्ट हो होप, आशा भन्नाले भविष्य विकसित साम्यवादी समाज निर्माण गर्ने आधार साम्यवादी समाजको निर्माण। त्यहाँ अब यो बारेमा विवाद धेरै पहिलेदेखि नै विवाद छ। एउटै मुलुक साम्यवादी समाजमा जान सक्छ कि सक्दैन, एउटै मुलुकमा समाजवादी क्रान्ति हुन सक्छ कि सक्दैन, सिङ्गो एउटा मुलुकमा भन्ने बहस धेरै पहिलेदेखिको बहस, सोभियत रुसमा स्थापना भएदेखिको बहस सुरुवात भएको। त्यसकारणले आज हामीले उत्तर दिनुपर्ने धेरै विषयवस्तु भएको छन्, धेरै नयाँ कुराहरूबारे खोज गर्नुपर्छ। वैज्ञानिक समाजवाद निर्माण गर्ने आधार के हुन् अनि त्यसका निम्ति अब समाजवादी धाराहरू भने विभिन्न ढङ्गका समाज, हिटलरले पनि समाजवादी भनेका थिइन्, पार्टीको नाम त समाजवादी भनेका थिइन्, त भन्दैमा हुने कुराहरू होइन। र आज त्यसको निम्ति के हो त फेरि शक्ति सञ्चय आवश्यक पर्दैन र? मैले यसो हेरेँ कि माओवादी जनयुद्धका नै 11वटा टुक्रा रहेछन्। माओवादी जनयुद्धबाट विभक्त भएका टुक्राहरू आज 11वटा छन्। हामी युनिटीको पनि कुरा गर्दैछौँ, फेरि एकता बलियो बनाउनुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ, टुक्रा भइरहेका छन्। तीनवटा कारणले सङ्गठनहरू विभाजनमा छन्। एउटा पर्सनालिटी कल्ट, व्यक्तित्वको बिचको टकराव, म नेता त नेता, मेरो नेतृत्व तेरो नेतृत्व। एउटा आइडियो पोलिटिकल विचार राजनीतिमा आएको अन्तर्विरोध, त्यो मूलभूत रूपमा होला। नेपाली कम्युनिस्ट आन्दोलनमा केशरजङ रायमाझीको नेतृत्वमा बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसले राजाको 17 सालमा राजा महेन्द्रको कुलाई समर्थन गर्यो, त्यति बेला फुट आवश्यक थियो नि त? थियो। आइडियो पोलिटिकल प्रश्नहरू। तेस्रो हो राजनीतिक प्रश्नहरूमा पनि कहिलेकाहीँ पेचिला रणनीतिसँग सम्बन्धित भएका केही राजनीतिक प्रश्नहरू हुन्छ, त्यति बेला विभाजन हुनेछ। जस्तो नेपाल कम्युनिस्ट पार्टी, एकीकृत नेपाल कम्युनिस्ट पार्टी बन्नुभन्दा अगाडि नेकपा चौथो महाधिवेशन सशस्त्र युद्धमा जाने कि जनविद्रोहको दिशामा जाने, यो राजनीतिक प्रश्न थियो। राजनीति तर रणनीतिसँग जोडिएको थियो, जसका कारणले त्यति बेला विभाजन भयो। युद्धमा जाने या जनविद्रोहमा जाने, विभाजन भयो। विभाजन पछाडि आज परिभाषित, समग्र परिभाषित गर्दाखेरि त्यति बेलाको दृष्टिकोण र अबको सम्भावित समाजका बारेमा कतिपय कुराहरू मिल्दै जाँदाखेरि पुनः ध्रुवीकरणका प्रश्नहरू छन्। त्यसकारणले म एउटै मात्र कुराहरू अब के गर्न चाहन्छु भने वैज्ञानिक समाजवाद स्थापनाका निम्ति यो पर्सनालिटी कल्ट लगायतका कतिपय कुराहरूलाई, कतिपय तात्कालिक राजनैतिक प्रश्नहरूलाई पनि थाती राखेर रणनैतिक लक्ष्यका उद्देश्यका निम्ति नयाँ ध्रुवीकरणको आवश्यकता छ। त्यही ध्रुवीकरण आज प्रतिगामी शक्तिहरू किन उठ्ने? जनतामा असन्तुष्टि भयो, सरकारमा गएकाले ठिक ढङ्गले दिएन। हामी एउटा प्रश्न के हो भने म आफू व्यक्तिगत रूपमा अहिलेको पोलिटिकल सिस्टम अन्तर्गत निर्वाचनबाट सरकार
निर्माण गरेर समाजवाद आउँदैन भन्ने मलाई विश्वास छ, मेरो आफ्नो विश्वास हो। किन अहिलेको निर्वाचन प्रणाली के छ? 5 करोड खर्च गरेर 10 करोड खर्च गरेर सांसद बन्छ, अनि त्यो खर्च गर्ने पैसा कहाँबाट आउँछ? तस्करको पैसा हुन्छ, दलालको पैसा हुन्छ, अनि भोट कसले दिन्छ? जनताले दिन्छ। ऊ प्रतिनिधि कसको भन्छ? दलाल र तस्कर भन्छ। सिस्टम यसरी आजको विकृति निर्वाचन प्रणाली, यसमा सुधार गर्ने, आन्दोलन गर्ने कि नगर्ने? मात्रात्मक गर्ने। त्यो भनेको के? निर्वाचन प्रणालीमा सुधार गर, भ्रष्टाचार न्यूनीकरण हुन्छ। यो पनि त आन्दोलन। भ्रष्टाचार न्यूनीकरण हुन्छ कसरी? समावेशी समानुपातिक प्रतिनिधित्वको आधारबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने भ्रष्टाचार त 75% न्यून हुन्छ। हो, यस्ता पनि सुधारात्मक स्ट्रगलहरू आजको खाँचो। त त्यसले के भन्छ भने एक्सन इन युनिटी, एकताको माग गर्छ, जसले रणनीतिक लक्ष्यका निम्ति एउटा आधार तयार पार्छ। त्यसैले यो बहस वैज्ञानिक समाजवादको आवश्यकताका बारेमा कम्युनिस्टहरूले छैन भनेर भन्ने कुरै आउँदैन है। तर त्यो कसरी प्राप्त गर्ने त? त्यो कसरी त्यसलाई चाहिँ नि कार्यान्वयन लैजाने भन्ने कुरा भने त्यसको हामीले सोच्नै पर्छ। त्यसकारणले यो बहसको सुरुवात राम्रो भएको छ। नेपाल अझ भन्ने हो भने नेपाल जुन भू राजनीतिक अवस्थामा छ, हामी त अत्यन्तै अप्ठ्यारो स्थितिमा छौँ। अत्यन्तै ग्लोबल्ली विश्व साम्राज्यवादले नेपाललाई रणनीतिक रूपले प्रयोग गर्दैछ। स्ट्रेटेजिक लोकेसनमा छौँ हामी। दुई ठुला मुलुकहरू, राजनीतिक प्रणालीमा भिन्नता भएका दुईटा मुलुकहरू छन्, भारत र चीन। उनीहरूको बीचमा छौँ। सीमा अतिक्रमणदेखि लिएर सबै किसिमका अतिक्रमण खप्नु परेको छ। एकातिर भने 8000 किलोमिटर टाढाबाट विश्व राजनीतिको प्रतिस्पर्धामा आइरहेको चीन र अमेरिकाको द्वन्द्वको चपेटामा हामी परिरहेका छौँ। चीनको वरिपरि 14वटा राष्ट्र छन्। 14वटा राष्ट्रमध्ये सबभन्दा इजी एक्सेस चीनको विरुद्ध गतिविधि गर्नका निम्ति सबभन्दा इजी एक्सेसको रूपमा नेपाल प्रयोग भएको छ। अरू कहीँबाट प्रवेश पाएन, नेपाल त्यो प्रवेश पाएको छ, जसका कारणले हाम्रो सभरेन्टीदेखि लिएर सबै कुराहरू चुनौतीपूर्ण स्थितिमा छ। एमसीसी, एसपीपी, सोफा, यी थुप्रै एग्रिमेन्टहरू, एमसीसी त भइसक्यो। मैले आफूले भने एमसीसी को विरुद्धको लडाईँ लडेँ, म हारेँ भनेको छु मैले। किनभने पार्लियामेन्टबाट पास भयो, दबावको बीचबाट पास भएको छ। के दबाव दिए? थुप्रै घटना। संकल्प एउटा चाहिँ नि पार्लियामेन्टबाट भियना कन्भेन्सनको 1959 मा भएका भियना कन्भेन्सनको आर्टिकल 31A र B लाई बेस बनाएर पार्लियामेन्ट्री प्रोक्लेमेसन गरेर त्यसलाई परालको त्यान्द्रो समातेर त्यसको पारित भएको छ। त्यसको कुनै अर्थ छैन। किन अर्थ छैन भन्दाखेरि त्यो सन्धि होइन, सम्झौता होइन। नेपालको पार्लियामेन्टले पास गर्यो, कानुन पनि होइन। पार्लियामेन्टले पास गरेका कारणले नेपाल र नेपाली जनता अब्लाइज हुनु जरुरी होला, किनभने त्यो अब्लिगेसन त्यो पालना गर्नुपर्ने बाध्य होला। तर त्यो कानुन होइन, कानुन बन्ने प्रक्रिया हुन्छ र त्यसलाई लालमोहर नलागिकन कानुन बन्दैन। त्यसकारणले त्यसको कुनै पनि भ्यालिडिटी छैन। विश्व साम्राज्यवादको चेपुवामा परिरहेका छौँ। अहिले एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत अमेरिकाको के अरे एन्टी टेररिस्ट ट्रेनिङ र डिजास्टर म्यानेजमेन्ट ट्रेनिङका नाममा अमेरिकी ब्यारेक खडा गर्ने प्रस्ताव सहित त्यो एग्रिमेन्ट प्रिन्सिपल्ली 2018 डिसेम्बरमा भइसकेको थियो। अब त्यसलाई औपचारिक रूप दिइँदैछ। त्यसकारण यो स्थितिमा नेसनल युनिटी, एकातिर हाम्रा अधिकार पाएका अधिकार सुरक्षित गर्ने
अर्कोतिर राष्ट्रियताको रक्षा र रिभोल्युसनलाई अगाडि बढाउनका निम्ति